र यो प्रकृति के हो अप्राकृतिक के हो भन्ने कुरा डेफिनेसन पनि थाहा छैन मान्छेले हावामा छोडेर हुन्छ त्यो प्रकृति के हो हैन तपाईको त सबै कुरा प्राकृतिक जाने हो त फेरि जङ्गलमै जानु पर्यो हामी बस्नुलाई हैन घर बनाएर बस्नु पनि अप्राकृतिक भयो किनभने मान्छेले बनाएको भयो त्यो सांस्कृतिक कुरा हो त सबै म्यानमेड हो त्यो खाना पकाएर खानु भएन काँचै खानु पर्यो प्राकृतिकै सबै कुरा गर्ने हो भने त हैन र उहाँहरूको तर्क चाहिँ बच्चा पाउनु मात्रै बच्चा पाएपछि छोड्दै भइहाल्यो विवाह किन राख्नु पर्यो बच्चा पाउनको लागि विवाहको आवश्यक पनि हुँदैन हैन टाइमिङमा सेक्सुअल एक्ट भयो भने बच्चा हुन्छ विवाहको किन चाहियो त्यसपछि हैन हावाको प्राकृतिक कुराहरू लिएर आएर सबैलाई डराएर चाहिँ तपाईको भन्ने हैन के छ डेफिनेसन प्राकृतिकको भन्ने कुराहरू उहाँले सोच्नु भएको छैन आफैले पनि सो तपाईको चाहिँ एक खालको हावादारी कुरा गर्ने अनि अलिकति आफूभन्दा फरक भएकोलाई चाहिँ जसरी हुन्छ तल दबाई राखौँ गरिराखौँ भनेर मेबी त्यही इन्जोय त्यो खालको एउटा साइकिक प्रब्लम छ जस्तो लाग्छ आफूभन्दा तल देख्दाखेरि तल्लोलाई देख्दाखेरि क्रिटिसाइज गरेर जिस्काएर रमाइलो गर्ने खालको त्यो साइकिक मानसिकता कहीँ न कहीँ हुन्छ कि मेन्टल त्यो प्रब्लम हो त्यो चाहिँ त्यो छ कि जस्तो लाग्छ हाम्रो शासन गरिराख्ने त भइहाल्यो त्यो अर्कालाई तल देखाएर हाँस्ने गीत जो नि रमाइलो मान्ने हुन्छ नि यो खालको अनि आफूलाई उच्च मानिन्छ किनभने तल्लो हेर्ने भयो आफूभन्दा माथिकोलाई हेरेर मान्छेलाई सुख हुँदैन तल्लोलाई हेरेर सुख खाने खालको साइकिक प्रब्लम हुन्छ कि त्यो छ कि जस्तो लाग्छ धेरै मलाई चाहिँ अब त्यही नै त चेन्ज गर्नुपर्ने थियो नि होइन त फ्युचरमा गएर हैन Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.